शुभ बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शक वृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। यो सम्पूर्ण चराचर जगत कसरी चलिराखेको छ र यो चराचर जगतमा मानिस लगायत विभिन्न जीवहरूको उत्पत्ति कसरी हुन्छ, यो सन्दर्भमा जुन मनुष्यका लागि अत्यन्तै आवश्यक र यो संसारमा जन्मिसकेपछि जान्नै पर्ने ज्ञान, जुन ज्ञान प्राप्त गरिसकेपछि संसारमा अरू जान्नको लागि बाँकी केही पनि रहँदैन, त्यस्तो ज्ञान भनेर यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ। हामीले गीताको 7औं अध्यायमा त्यही सन्दर्भमा आज चर्चा गर्दैछौँ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, प्रकृति परा र अपरा दुई किसिमको प्रकृति हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश, यी 5 तत्व, यसका अतिरिक्त मन, बुद्धि, अहंकार, यी 8 तत्व मिलेर अपरा प्रकृति बनेको छ। यो अपरा प्रकृति भनेको जड हुन्छ र त्यो अपरा प्रकृतिलाई परा प्रकृतिले अथवा परा प्रकृति चेतन स्वरूप छ। त्यो परा प्रकृतिको चेतनले गर्दाखेरि जड प्रकृतिलाई चलाइराखेको छ र यहाँ सृष्टि, स्थिति र संहार हरेक दिन विभिन्न जीवको उत्पत्ति भइराखेको छ। विभिन्न वृक्ष वनस्पतिहरू उम्रिराखेका छन्, जन्मिराखेका छन् र तिनको पालन पोषण पनि भइराखेको छ र तिनै जीव वृक्ष वनस्पतिहरूको हरेक क्षणमा संहार नाश पनि भइराखेको छ। त्यो प्रकृतिसित मात्रै होइन, प्रकृतिको एउटा अंश भनेको मानव हो। हरेक मनुष्यले प्रकृतिलाई हेरेर त्यो बुझ्नुपर्छ। जसरी प्रकृतिको एउटा वृक्षको आज जन्म हुन्छ, वृक्ष उम्रिन्छ, केही समय त्यो वृक्ष रहन्छ, फेरि वृक्षको नाश भएर जान्छ। त्यस्तै यो शरीर पनि जन्मिन्छ, केही समय रहन्छ, फेरि नाश भएर जान्छ। एउटा वृक्ष जन्मेर उसले यो संसारमा भएका हरेक प्राणीको कल्याणको लागि केही न केही योगदान गरेको हुन्छ। यहाँ त्यसरी परोपकार नगर्ने कुनै पनि वृक्ष वनस्पति छैनन्। परोपकाराय
वहन्ति नद्या परोपकाराय भवन्ति वृक्षा। या नदीहरू निरन्तर बगिराखेका छन्, तर त्यही नदीको जल खाएर विभिन्न पक्षीहरू जीवहरू बाँचिराखेका छन्। त्यही नदीको जल सिंचित गरेर विभिन्न अन्नहरू उब्ज्याएर मानिस लगायत विभिन्न प्राणीहरूले आफ्नो जीवन धानेका छन्। त्यो एउटा नदी छ, त्यो नदी पनि अरूको निमित्त, अरूको उपकारको निमित्त, अरूको कल्याणको निमित्त छ। विभिन्न वृक्ष वनस्पतिहरू छन्, ती वृक्ष वनस्पतिले पनि अक्सिजन, पात, फल लगायत धेरै कुराहरू अरूको निमित्त दिएका छन् भने मनुष्यले बुझ्नुपर्छ यो प्रकृतिको एउटा अंश म पनि हो। त्यसो भएर मैले यो जीवन प्राप्त गरेको केवल मेरै लागि मात्रै होइन। त्यसकारण म खाऊँ मै लाऊँ सुख सयल मोज म गरूँ, म नाचूँ मै बाँचूँ अरू सब मरुन् दुर्बलहरू। यो किसिमको भावना त्याग गर्नुपर्छ र यो जीवन अरूको उपकारको निम्ति, अरूको कल्याणको निम्ति मैले प्राप्त गरेको हो। मैले अहिले गरेका कर्मबाट मेरो पनि कल्याण हुनुपर्छ, अरूको पनि कल्याण हुनुपर्छ, यो भावना हरेक मनुष्यले राख्नुपर्छ। हामीले प्रकृतिबाट, वृक्ष वनस्पतिबाट त्यही कुरा सिक्नुपर्छ र त्यसरी चलिराखेको यो संसारमा, यो संसारको वास्तवमा यो सृष्टि स्थिति र संहार ययेदं धार्यते जगत, त्यही कुरा यहाँ भगवान श्री कृष्णले भन्नुभयो। जुन अपरा प्रकृति छ त्यो अपरा प्रकृति माथि जो चेतन युक्त क्रियाकलापहरू भइराखेका छन् त्यो परा प्रकृतिको सहयोगमा अथवा यो संसार परा र अपरा यी दुई किसिमका प्रकृति मिलेर यो संसार चलिराखेको छ, संसार बनिराखेको छ। त्यसैको एक अंश हामी हौँ, त्यसैको एक अंश स्वरूप हामीले आफूलाई सम्झनुपर्छ। मनुष्य एउटा अंश हो प्रकृतिको। त्यसकारण यहाँ भन्नुहुन्छ एतद् योनिति भूतानि सर्वाणीत्युपधारय, एतद् योनिति भूतानि सर्वाणीत्युपधारय, अहं कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा। त्यसकारण यहाँ भगवानले भन्नुभयो हे अर्जुन, तिमीले सम्झ, तिमीले यो बुझ, जति पनि सम्पूर्ण यो चराचर जगतमा भएका भूत अथवा पांच भौतिक तत्त्वले बनेका जीवहरू, प्राणीहरू र यो सम्पूर्ण प्रकृति, त्यही परा र अपरा प्रकृति, यो सम्पूर्ण जगतमा जति पनि भइराखेका यी दुई किसिमका प्रकृति छन्, यो प्रकृतिमा कृत्स्नस्य जगतः, सारा यो सम्पूर्ण जगतको उत्पत्ति, जो उत्पन्नवाला हुनेवाला चिजहरू छन्, उत्पत्ति र प्रभवः, प्रभवः भनेको उत्पत्ति र प्रलय, यी दुवै क्रियाकलापहरू कसरी भइराखेका छन्
त्यसको मूल कारण भनेको म हुँ। यहाँ अहम कृत्स्नस्य जगतः प्रभवः प्रलयस्तथा, यो सम्पूर्ण चराचर जगतको उत्पत्ति र प्रलयको कारण पनि म नै हुँ। त्यसरी जान्नु पर्दछ। र भन्नुहुन्छ मत्तः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय। हे धनञ्जय, हे अर्जुन, मत्तः परतरम, मदेखि भिन्न अर्को दोस्रो कोही पनि यो जगतको उत्पत्ति र प्रलयमा दोस्रो कारण केही पनि छैन। मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय। यहाँ अर्जुनलाई सम्बोधन गरेर भगवानले भन्नुहुन्छ मदेखि अतिरिक्त यो संसारको जुन सृष्टि स्थिति र प्रलय भइराखेको छ त्यो सबैको मूल कारण भनेको म हुँ। मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। अब ममा नै यो जति संसारमा यो जति विविधता छ, यहाँ विभिन्न किसिमका जीवहरू छन्, विभिन्न किसिमका वृक्ष वनस्पतिहरू छन्, विभिन्न किसिमको प्रकृतिको स्वरूप छ, यो सम्पूर्ण ममा नै अडिएको छ। अगाडि भन्नुभएको थियो मयेदम धार्यते जगत, यो सम्पूर्ण प्रकृतिलाई नै प्रकृति त्यही परा प्रकृति परा स्वरूपद्वारा अथवा मद्वारा नै यो प्रकृति अडिएको छ, रहेको छ। त्यही शक्ति जुन चेतन स्वरूपले यो प्रकृति सञ्चालित छ, यहाँ सृष्टि स्थिति र संहार भइराखेको छ, त्यसको कारण पनि मलाई बुझ। यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। जसरी एउटा मालामा एउटा धागोमा विभिन्न किसिमका फुलहरू अडिएका हुन्छन्, त्यसमा उनेर एउटा सुन्दर माला बन्दछ, त्यस्तै गरी एउटा धागोमा मणि उनेर एउटा सुन्दर माला भए जस्तै यो सम्पूर्ण संसार पनि त्यही एउटा, जसरी एउटा धागोमा विभिन्न मालाहरू अडिएर फुलहरू अडिएर माला बन्दछ, मणिहरू अडिएर सुन्दर माला बन्दछ, त्यस्तै ममा नै यी सम्पूर्ण चिजहरू अडिएर एउटा सुन्दर प्रकृति सुन्दर संसार बनेको छ। त्यसो भएर यो संसारको मूल कारण भनेको म हुँ र तिमीले बाहिर देखेको संसार, यहाँ भन्नुहुन्छ बाहिर देखेको संसार जहाँ पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँचवटा तत्त्व छन्, भौतिक तत्त्वहरू। यी तत्त्वलाई देख्न सकिन्छ, हामीले पृथ्वीलाई देख्न सकिन्छ, जललाई देख्न सकिन्छ, तेज अग्निलाई हामीले थाहा पाउन सकिन्छ, देख्न सकिन्छ, वायुलाई अनुभव गर्न सकिन्छ, स्पर्श गर्न सकिन्छ, आकाशलाई श्रवणद्वारा शब्दलाई श्रवणद्वारा ग्रहण गर्न सकिन्छ। यी सबै भौतिक पदार्थहरू। त्यसदेखि अतिरिक्त मन, बुद्धि र अहङ्कार यी पाँचवटामा यी तीन गरेर आठवटा तत्त्व मिलेको भिन्ना प्रकृतिरष्टधा, यो आठ तत्त्व मिलेको एउटा प्रकृति छ, जुन प्रकृतिलाई अपरा प्रकृति भनेर भनियो। र त्यसमा त्यो अपरा प्रकृतिमा
जति पनि क्रियाकलापहरू कार्यहरू निरन्तर सृष्टि स्थिति र संहार भइराखेका छन्, त्यो प्रकृति जसरी अडिएको छ त्यसको कारण पराप्रकृति हो र त्यो पराप्रकृति परा र अपरा प्रकृति मिलेर यो सम्पूर्ण यो सुन्दर संसार बनेको छ। यो संसारको जसरी एउटा विभिन्न मणिलाई धागामा उनेर सुन्दर माला बनाए जस्तै यो सम्पूर्ण वस्तुहरूको सम्मिलन गराएर यो संसारलाई चलाउने काम अथवा यो संसारमा जुन सृष्टि स्थिति र संहारको कार्य भइराखेको छ, यो सम्पूर्ण कामको आधार बनेको, यो सबै कार्यको कारण बनेको म नै हुँ। यहाँ भगवानले भन्नुभयो मयि सर्वमिदं प्रोक्तम सूत्रे मणिगणा इव। जसरी धागोमा मणि उनेर सुन्दर माला बन्दछ, त्यस्तै गरी यो सम्पूर्ण जगतका ती पदार्थलाई अष्ट पदार्थलाई धारण गर्ने त्यो चेतन तत्त्व भनेको म हुँ। र त्यति भनिसकेपछि यहाँ भगवानले फेरि भन्नुहुन्छ रसोऽहमप्सु कौन्तेय। अब प्रकृतिमा भगवानको त्यो स्वरूप कसरी रहेको छ त भनेर भन्दा रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो प्रणवः सर्ववेदेषु शब्दः खे पौरुषं नृषो। यहाँ फेरि भन्नुहुन्छ म रस हुँ, रसोऽहमप्सु। जसरी जलमा रहेको त्यो रस बिना जलको कल्पना गर्न सकिँदैन, प्रकृतिको कल्पना गर्न सकिँदैन, र त्यो जलमा रहेको त्यो रस तत्त्व भनेको म हुँ। कौन्तेय हे अर्जुन प्रभास्मि शशि सूर्ययो। जसरी सूर्यबाट जुन प्रकाश आउँछ, चन्द्रमाको जुन प्रभा आउँछ, त्यो सूर्य र चन्द्रमाको प्रभा पनि म हुँ। त्यो प्रभा बिना जसरी सूर्य र चन्द्रमाको अस्तित्व रहँदैन, तिनको कल्पना गर्न सकिँदैन, त्यसो भएर ती सूर्य र चन्द्रमाको प्रभा पनि म हुँ। प्रणवः सर्ववेदेषु। सम्पूर्ण वेद ज्ञानको राशि, ज्ञानको स्रोत वेद हो र वेदमा पनि वेदको उत्पत्ति पनि अथवा यो सम्पूर्ण चराचर जगतको उत्पत्ति पनि प्रणवबाट भएको छ। प्रणव भनेको ओंकार, ओंकारः अ उ म ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। जुन ओंकारलाई योगीहरूले हरेक दिन ध्यान गर्दछन्, चिन्तन गर्दछन्। ओंकारको ध्यान भनेको सम्पूर्ण चराचर जगतको सृष्टि स्थिति र संहारको प्रतीकको यो जगतको यथार्थतालाई योगीहरूले चिन्तन गरिरहन्छन् र त्यसकै चिन्तनबाट त्यसले कामदम मोक्षदम चैव, त्यसले आफ्ना कामनाहरू पनि पुरा गरिदिन्छ। यो संसारको भोग पनि, इच्छाहरू पनि पुरा हुन्छन् र त्यसले मुक्ति पनि दिलाउँछ। एउटा मुक्तिको कारण र कामको कारण पनि त्यही वेद हो, त्यो मार्ग पनि वेदले देखाउँछ। त्यसकारण त्यो प्रणव पनि म हुँ। खे पौरुषम चथ। त्यसपछि गएर शब्दः खे पौरुषम नृषु। मानिसहरूमा जुन पुरुषार्थ हुन्छ, पुरुषार्थ भनेको धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ प्राप्ति त्यो पनि म नै हुँ। त्यसकारण यी सबै चिजलाई मनुष्यले आफ्नो जीवनको पूर्णताको लागि यो प्रकृतिलाई बुझ्नु पर्दछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो।
सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 12 गते बिहिबार, ईस्वी सम्वत 2022 जुलाई 28 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्ष, औँसी तिथि, पुनर्वसु नक्षत्र बिहान 7:08 तदुपरान्त तिष्य नक्षत्र सुरु हुनेछ। वज्र योग, चतुष्पथकरण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर्श श्राद्ध, निसी बार्ने, सन्दान र हलो बार्ने औँसीको दिन हो। काठमाडौँमा सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने अवस्था रहनेछ भने पारिवारिक असमझदारी पनि बढेर जाने अवस्था रहेको देखिन्छ। त्यसै गरी महत्त्वपूर्ण कामको लागि आफन्तजन अथवा इष्टमित्रहरूले सहयोगको हात अगाडि नबढाउँदाखेरि ठुलो अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ। स्वास्थ्य अवस्था पनि बिग्रने सम्भावना रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अरुचि पैदा हुने, आलस्यता काम गर्ने जाँगरमा कमी आउने अवस्था रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिनमा पराक्रममा वृद्धि हुनेछ। त्यसै गरी कठिनभन्दा कठिन कामलाई पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ भने भविष्यको लागि जग बसाउने काम थालनी गर्न सकिनेछ। खर्चमा वृद्धि भए पनि त्यसले सकारात्मक रूपमा नतिजा दिलाउनेछ। शुभ खालका समाचारहरू, प्रिय खालका समाचारहरू सुन्नु पर्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ। त्यसै गरी नसोचेको क्षेत्रबाट धन आगमनको योग पनि रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको र बिग्रिएका सम्बन्धहरू पनि सुमधुर हुने अवस्था रहनेछ। मिथुन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत निरर्थक हुनेछ। त्यसै गरी अनावश्यक अथवा सरोकार नभएका विषयहरूमा पनि चासो राख्दाखेरि अनावश्यक रूपमा दुःख पाउने अवस्था पनि रहेको देखिन्छ भने नजिकै व्यक्तिहरूसँग विवाद उत्पन्न हुने अथवा मनमुटाव उत्पन्न हुने, झैझगडाको अवस्था सिर्जना हुने अवस्था पनि रहेको देखिन्छ। बेकारका बहसहरू विवादहरूमा सहभागी हुने र मुद्दा मामिलाको सामना गर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी कसैबाट अपमानित हुने अथवा आरोपित हुनुपर्ने र आफ्ना गतिविधिहरूको कारणले गर्दाखेरि आफैलाई पश्चाताप हुने अवस्था पनि रहेको देखिन्छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामबाट सही रूपमा सार्थक रूपमा परिणाम भित्राउन सकिने देखिन्छ भने आत्मविश्वास र कार्यक्षमतामा पनि बढोत्तरी हुनेछ। त्यसै गरी आजको दिनमा भौतिक सुविधा अथवा विलासिताका वस्तुहरूमा मन जानेछ। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। रोमाञ्चक यात्राको योग पनि आजको दिनमा रहेको देखिन्छ भने धर्म कर्ममा पनि मन जानेछ। त्यसै गरी कसैबाट सम्मानित भइने छ। आफूले गरेका काम अथवा बोलीको प्रभाव पनि बढेर जानेछ। सिंह राशि हुनेहरूका लागि आजको दिनमा अनुत्पादक अथवा अनावश्यक कसैको लहरमा लागेर धन अथवा पैसा खर्च गर्ने योग रहेको देखिन्छ। त्यसकारण त्यसबाट केही नियन्त्रित हुनु होला। आम्दानीको अवस्थामा कमी आउनेछ। गरेका कामको सार्थक परिणाम नभेटिने र जस पनि प्राप्त गर्न नसकिने अवस्था रहेको छ। सानो भुलचुकको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने सहयोगको आश्वासन देखाउनेहरूले नै विश्वासघात गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी शत्रुहरू पनि तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि बढ्नेछन्। कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, स्रोतहरू पहिचान हुनेछन्। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुने योग रहेको देखिन्छ। बौद्धिक प्रदर्शनबाट अथवा आफ्नो बौद्धिक क्षमताको उपयोगबाट मनग्य रूपमा धनार्जन गर्न सकिने अथवा नयाँ सम्भावनाको ढोका खोल्न सकिने अवस्था पनि रहेको देखिन्छ। खर्चमा बढोत्तरी भए पनि त्यसले दीर्घकालीन रूपमा फाइदा दिलाउनेछ। मुद्दा मामिलामा आफ्नो पक्षमा फैसला आउनेछ। त्यसै गरी न्यायिक निर्णयहरूबाट छुटकारा
विवादहरूबाट पनि छुटकारा पाइनेछ भने स्वास्थ्य अवस्थामा पनि स्वस्थताको अवस्था, निरोगिताको अवस्था प्राप्त हुने योग रहेको छ। तुला राशि हुनेहरूका लागि मान सम्मान प्राप्त गर्न सकिने, आफूले गरेका कामको चौतर्फी प्रशंसा हुने योग रहेको देखिन्छ। लामो समयदेखि अवरुद्ध रहेका, बन्न बाँकी रहेका कामहरू पनि सजिलैसँग पुरा हुनेछन्। कठिनभन्दा कठिन कामहरू साथी सहकर्मी अथवा शुभचिन्तकको सहयोगमा पुरा गर्न सकिनेछ, सम्पादन गर्न सकिनेछ। त्यसै गरी भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण अवसरहरू आउनेछ र त्यसलाई सजिलैसँग हासिल गर्न सकिने योग पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा पराक्रममा वृद्धि हुनेछ, कार्य क्षमतामा पनि वृद्धि हुनेछ भने शरीर मनमा पनि सकारात्मक विचारहरूको उदय हुनेछ, प्रश्रय हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ खालका दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्था केही कमजोर हुनेछ, खर्चमा नियन्त्रण भएर जानेछ। तथापि अध्ययन अथवा बौद्धिक क्षेत्र, अनुसन्धानको क्षेत्रको कारणले गर्दाखेरि कृतिमानी काम गर्न सकिने अवस्था पनि रहनेछ। त्यसै गरी साझेदारीमा गरिएका व्यवसायहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ भने तथापि आजको दिनमा चोटपटकको सम्भावना पनि रहेको हुनाले गर्दाखेरि औजार उपकरणहरू, विभिन्न खालका हात हतियारहरूको प्रयोग गर्दाखेरि केही सावधानी अपनाउनु होला। धनुराशि हुनेहरूका लागि आजको दिन अत्यन्तै तनावमय अवस्थाबाट व्यतीत हुनेछ। अप्रिय खालका समाचार सुन्दाखेरि मन अत्यन्तै निराश हुनेछ। त्यसै गरी गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा गरेका काम पुरा गर्न नसकिने, सानो गल्तीको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैबाट अपमानित हुनुपर्ने अथवा राज्य पक्षबाट दण्डित जरिवानाको अवस्था पनि बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। साझेदारीबाट गरिएका व्यापार व्यवसायबाट अत्यन्तै मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ। शत्रु पक्षलाई किनारा लगाएर आफ्ना कामलाई सजिलैसँग अगाडि बढाउन सकिनेछ भने शरीरमा पनि आरोग्यताको अवस्था सिर्जना हुनेछ। त्यसै गरी आजको दिनमा बलिको पनि सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रेका सम्बन्धहरू पनि सुमधुर भएर जानेछन् भने आफन्त जनसँग अथवा इष्टमित्रको सहयोगको कारणले गर्दाखेरि कठिनभन्दा कठिन काम पनि सजिलै रूपमा सम्पादन गर्न सकिने अवस्था रहनेछ। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मुद्दा मामिला अथवा विवादबाट छुटकारा पाइने अवस्था रहेको छ। बोलीको अत्यन्तै सकारात्मक प्रभाव बढेर जानेछ। लामो समयदेखि टाढिएका बिछोडिएका व्यक्तिहरूसँग भेटघाट हुनेछ। दिन अत्यन्तै उल्लासमय अवस्थाबाट व्यतीत हुनेछ। त्यसै गरी कामको चौतर्फी प्रशंसा हुनेछ। नयाँ खालका अवसरहरू अथवा थप जिम्मेवारी प्राप्त गर्न सकिनेछ। नयाँ रोजगारीको सम्भावना पनि रहेको देखिन्छ भने प्रेम जीवनमा नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि आजको दिनमा रहेको छ। त्यसै गरी दाम्पत्य जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ। मीन राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। आजको दिनमा मानसिक रूपमा केही विचलित हुने अथवा निराश हुनुपर्ने, अप्रिय खालका समाचार सुन्दाखेरि मन अत्यन्तै निराश हुने, आम्दानीको अवस्था अत्यन्तै कमजोर हुने, खर्चमा बढोत्तरी हुने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा कसैले आश्वासन दिनेहरूले झुक्क्याउने छन् अथवा उनीहरूले विश्वासघात गर्नेछन्। त्यसै गरी भाग्यबलको पनि कमजोर प्रभाव रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने, नोक्सानी बेहोर्नुपर्ने, स्वास्थ्य समस्या सिर्जना हुने अथवा अनुत्पादक क्षेत्रमा धन खर्च हुने योग पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन राशिफल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्। सकारात्मक फल प्राप्त गर्नको लागि सकारात्मक कर्म नै गर्नुपर्छ। यदि हामीले नकारात्मक कर्म गऱ्यौँ भने राशिफलमा बताइएको सकारात्मक फल प्राप्त गर्न सकिँदैन। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। वन्दे देवोमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं
वन्दे मुकुन्द प्रियं वन्दे भक्तजना स्वयं जबरदम वन्दे शिवम शङ्करम। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु शिव महिमा। शिव भनेको के हो र शिवको महिमा कस्तो छ? जसको नाम लिनाले मात्रै कल्याण हुन्छ र जो स्वयं आफै उत्पन्न भयो त्यो नै शिव हो। र उहाँको महिमा कस्तो छ त भन्दाखेरि उहाँको नाम स्मरण गर्नाले मात्रै पनि सम्पूर्ण अघ भनेका पापहरू चाहिँ नि टाढा जान्छ। त्यस्तो प्रकारको चिजलाई नै, त्यस्तो प्रकारको महत्त्वलाई नै शिव महिमा भनिन्छ। अरू चिजहरू धेरै गर्नुपर्छ, तीर्थ व्रत दान पुण्य गरेर प्राप्त हुने चिज चाहिँ नि श्रावणी पर्वमा गएर चाहिँ नि शिवजीको नाउँ मात्रै लिनाले पनि प्राप्त हुन्छ। अनि शिवजीको मन्दिरमा गएर शिव महिमामा शिवको नाउँमा घृत दीपम तैल दीपम, घिउको बत्ती, गाईको घिउको बत्ती, तिलको तेलको बत्ती यदि कसैले प्रवाहित गर्छ, जलाउँछ र यदि बाल्दछ भने त्यसका सम्पूर्ण मनोरथहरू चाहिँ नि पूर्ण भएर जान्छ। मनोरथ भनेको के हो? फेरि मनमा भएका इच्छा आकाङ्क्षालाई पूर्ण रूपले सफलता गराउने नै मनोरथ हो। जसरी शिवको महिमा गाउने क्रममा शिवजीको त्यो नृत्य छ नि, शिवजीको नृत्यको झाँकी जब मनमा आउँछ त्यसलाई नेत्र बन्द गरेर जब हजुरले सम्झनुहुन्छ नि, तब यहाँहरूको शरीर पुलकृत भएर उठ्दछ। एकदम मनमा चाहिँ नि रोमाञ्च भनेको चाहिँ शरीरहरू चाहिँ नि, शरीर भएका रोमहरू पनि ठाडा ठाडा हुन्छ। जसरी भगवानको माधुर्य लीलामा गान गर्ने व्यक्तिहरूलाई भगवानको नाम सुन्न कति आनन्द हुन्छ। कोही कुनै नशाहरू खाने व्यभिचारीहरू व्यक्तिहरू छन्, तिनीहरूलाई त्यो चाहिँ नि त्यस्तो सङ्ग भेट्दा कति आनन्द हुन्छ। त्यस कारणले शिव महिमा भनेको यस्तो चिज हो जसले सत्य त्रेता द्वापरमा पनि तर्न नसकेको व्यक्ति कलिकालमा आएर श्रावणी पर्वको शिव महिमामा भजन कीर्तन यजन गर्नाले उत्तर्दछ। फेरि अर्को कुरा बुझिबक्सियोस्, शिवजी क्रोधित भइबक्सिनुहुन्छ, यो पनि विचार गर्नुपर्छ है। शिवजीलाई चाँडै छिने रिस उठ्छ, छडे रिष्टा रुष्टा छडे तृष्टा। एकछिनमा शिव भगवान आगो भइबक्सिनुहुन्छ भने एकछिनमा शिव भगवान जल भइबक्सिनुहुन्छ। र रिस उठेको बेलामा पर्यो भने उहाँले भस्म पनि गर्नुहुन्छ। खुसिडेको बेलामा छ भने उहाँले आफ्नो पार्वती पनि दान गरिदिनुहुन्छ। शिवजीको त्यस्तो अचम्म लीला। भाङ खाइबक्सिनुहुन्छ, गाँजा खाइबक्सिनुहुन्छ, ध्यानमा निमग्न हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि प्रभु मलाई यो चाहियो तथास्तु भनेर वरदान दिनुहुन्छ। एउटा कथा सुनिबक्स्यो शिव महिमाको। एउटा भस्मासुर नाम गरेको असुर थियो। त्यो भस्मासुर नाम गरेको वृक नाम भरेको असुर थियो। त्यसको पछि भस्मासुर नाम रह्यो। त्यो वृकासुर नाम गरेका असुरले भगवानको धेरै स्तुति गरे, तपस्या गरे। भगवान भूतनाथ भोले बाबा प्रसन्न भइबक्सिनु भयो। हे प्रभु भनेर
एउटा दाहिने गोडा देब्रे गोडा घुँडामाथि राखेर हिमालयमा गएर अकण्टक स्थानमा गएर हजुरको वर्षाकालमा पानीमा चाहिँ मुसलधारे पानीमा भिजेर ओम नमः शिवाय गर्मीका समयमा पञ्चाग्नि बालेर वरिपरि ती गाईका गोबरका गुइठाहरू बाएर माझमा बसेर चैत वैशाखका चाहिँ नि घाममा ओम नमः शिवाय ओहो देदीप्यमान स्वरले चाहिँ नि यो त्रिनै डोकीलाई चाहिँ नि हल्लाउने प्रकारले स्तुति गर्न लाग्यो। गर्दा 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 समय धेरै बित्यो। भगवान भूतनाथ भोले बाबा टक्क प्रसन्न भइरहेको सुन्नुभयो। डम्मरु एउटा हातमा बजाउँदै अर्कालाई त्रिशूल लिँदै छमछम नाच्दै जान लाग्नुभयो। भन बाबु वृकासुर तिमीलाई के चाहियो? भन्न प्रभु मलाई चाहिँ वरदान चाहियो। कस्तो वरदान भन्दाखेरि मैले जसको शिरमा हात राखौँ त्यो व्यक्ति जलेर गोविन्दाय नमो नमः त्यो चाहिँ खरानी होस्। शिवजीको अब चिलिम धेरै चढेको दिन रहेछ। ततास्तु भन्ने भएको सुन्नुभयो। यो भागवतको शिव महिमाको कथा हो। यो मैले बनाएको होइन, सबैलाई ज्ञान छ यो कथा। ततास्तु भन्नुभयो। उसले विचार गर्यो प्रभु परमात्मा भगवान शिवको दरबारभन्दा राम्रो, कैलाश पर्वतभन्दा राम्रो केही काहीँ छैन। शिव महारानी, शिवकी महारानी सती भन्दा राम्री सुन्दर कोही पनि छैन। वरदान पाइहाली। अब राक्षसको स्वभाव भनेको खराब स्वभाव। शिवजीलाई नै म चाहिँ नि टाउकामा हात राखिदिन्छु। शिव भस्म भएपछि कैलाश पनि मेरो, सती पनि मेरी भनेर त्यस्तो मनमा नराम्रो कलुषित भावना आयो। त्यस्तो भावना जो आइसकिसकेपछि शिवजीको पछि पछि लाग्न लाग्यो। शिवजीको पछि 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 लाग्छ। शिव भाग्नुभयो। भाग्दै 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 धेरै टाढा पुगिसकेपछि भगवान बटु वामन रूप धारण गरेर भगवान चाहिँ विष्णु स्मरण गरेर उनै शिवजीको चाहिँ ध्यान गर्नुभएको थियो। त मनमा अलि हलचल हुन लाग्यो। मनमा धेरै हलचल हुन लागिसक्यो। यसो अगाडि हेर्दा त शिवजीको दुर्दशा देख्नुभयो। सानो बटुक वामन रूप मोहिनी रूप धारण गरेर फट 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 जानुभयो। नमस्कार हजुर, नमस्कार भन्नु। नमस्कार भन्ने को औ ती? मलाई फुर्सद छैन बाबु, मलाई यो शिवजीलाई चाहिँ नि म भस्म गर्न हिँडेको। हजुर किन रिसाइ बक्सिनु भयो? जो रिसको बेगमा परेको व्यक्तिलाई नरम स्वरले बोल्नुपर्छ। हजुर किन रिसाइ बक्सिनु भएको हो? शिवजीको कुराहरूलाई थाहा रहँदै रहेछ। दक्ष प्रजापति र शिवको भनाबैरी भइसकेपछि जब दक्ष प्रजापतिले श्राप दिए यज्ञमा तेरो भाग पाउने छैनस्, ब्राह्मणहरू लोभी हुनेछन्, शिवधर्म पाखण्ड नहुनेछ, ब्राह्मणले बेचेर खानेछन्, नारीहरू पनि सतीत्व धर्ममा बस्ने छैनन्, अनेक प्रकार श्राप परेको छ। त्यही श्राप अहिले ट्याक ट्याक मिल्दैछ। र गइसकेपछि अनि अब शिवजीको त स्थानै छैन नि। प्रभु शिव नै भगवान हो। नन्दीले तपाईँले चाहिँ नि दक्ष प्रजापतिले भन्नुभएको सुन्नु भएन? प्राणी मर्कट लोचन, बाँदरका जस्ता आँखा, भूत प्रेत साथमा लिने, 64 योगिनी साथमा लिने, भाङ धतुरो खानी, मसन घाटमा बस्ने, त्यस्तो नि शिव हो। श्राप दिएको छ र हजुरले शिवको पछि लाग्नु पर्दैन। म हजुरलाई एउटा राम्रो भजन गाइदिन्छु। हजुर छुमु ठुमु नाच्नुहोस् अनि आफ्नो हात चाहिँ माथि राख्दै जानुहोस्। तातो आयो भने छोडिदिनु, चिसो आयो भने ठ्याक्कै राख्नु भएर चाहिँ एउटा आफ्नो मायाले टक्क विष्णु भगवानले शिव महिमामा राखिदिनु भएको थियो। भगवान भजन गाउनु लाग्नुभयो।
भक्त वत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र। भक्त वत्सला प्रभु बिना दया गर्ने हाम्रो को छ र। यस्ता प्रकारले शिवजीलाई चाहिँ नि उद्धार गर्नको लागि विष्णु भगवानले भजन गाउनु भएको थियो। वृकासुर छमछमी नातेर हात राख्दै थियो, खोइ त प्रभु तातो आएन, खोइ त तातो आएन, खोइ तातो आएन भन्दै थियो। टक्क रात जलेर वृकासुर मरेर भस्मासुर भयो। अनि भगवान शिवजी फर्केर आउनुभयो। प्रभु आशीर्वाद दिनका दिन चाहिँ गाँजा नखानु होला। के यस्तो आशीर्वाद दिनुभएको भने चाहिँ शिवजी लज्जित हुनुभयो र प्रभु म आफ्नो थानमा दिन्छु, अब विचार गरौँला भन्नुभयो। यानि भूतनाथ भोले बाबाको चाहिँ नि यस्तो प्रकारको हृदय कि उत्तिखेरै पग्लिहाल्ने, उत्तिखेरै रिसाइहाल्ने, उत्तिखेरै पग्लिहाल्ने। त्यस कारणले उहाँलाई चाहिँ नि आँसुतोष भनिन्छ। आँसु हुन्छ नि, मातृशक्तिहरूको आँसु भुलुक्कै आइहाल्छ। ओहो यस्तो भएछ नि आमा भनेपछि हो बाबु रुन थालिहाल्छन्। एकछिनपछि यसो चाहिँ नि सलहरूले चाहिँ नि आँसु पुछे फेरि रुन थालिहाल्छ। छोरा मान्छे रोन पनि सक्दैन, हाँताने हाँदैन। त्यस्तो चाहिँ नि त्यो अक्करु कडा खालको मान्छे। यस्ता प्रकारको शिवमयीमा गान गरेर कसले सक्छ? त्यो शिव भन्ने शब्द नै त्यस्तो छ। बिहान उठ्ने बेलादेखिको बेलुकासम्म चाहिँ नि शिव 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 शिव। जतिपल्ट यो श्वासलाई चाहिँ नि हामीले तान्दै फेर्दै तान्दै छोड्दै तान्दै छोड्दै त्यति शब्दमा चाहिँ नि शिवको नाम लिनुपर्छ। राधाको लिनुहोस्, कृष्णको लिनुहोस्, शिवको लिनुहोस्। हजुरलाई कुन मनपर्छ, कुन ब्रान्डको चामल खानुहुन्छ, कुन ब्रान्डको कपडा लाउनुहुन्छ, हैन? त्यस्तै प्रकारले हजुरलाई कुन दिलचस्पी लाग्छ। तर श्रावण महिनामा चाहिँ नि विशेषतः फोकस गरेर शिवजीकै महिमा गान गर्यो भने चाहिँ नि शिवलोक जान पाइन्छ। शिवलोक गएपछि के हुन्छ हजुर? शिवलोक गएपछि फेरि फर्केर आउनु पर्दैन। कस्तो छ त प्रभु शिवलोक? न तद भाषयते सूर्यो न ससङ्ग न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। फेरि बग्छ त जहाँ चन्द्र सूर्य हावा केही पनि छैन, जहाँको ठिगानै छैन, एड्रेस नै छैन, जहाँ गए चाहिँ फर्किनै पर्दैन, त्यो ठाउँ भनेको भूतनाथ भोले बाबाको ठाउँ हो। सधैँ भगवानका सान्निध्यमा बसेर आनन्दका साथमा चाहिँ विचरण गर्ने त्यो ठाउँमा चाहिँ नि जान पाइन्छ। र त्यो ठाउँमा गइसकेपछि फर्केर नआउने ठाउँलाई नै शिवलोक भनिन्छ। जसरी आफ्ना सम्प्रदायमा कोही गोलोक भन्छन्, कोही वैकुण्ठ लोक भन्छन्, कोही कहाँ लोक भन्छन्। आफ्नो लोक छ, आफ्नो वेग इच्छा आकाङ्क्षा भए देवताहरूको पनि आफ्नो लोक छ। त्यो लोकमा गइसकेपछि चाहिँ नि फर्केर आउनु पर्दैन। त्यस्तो धाम भनेको चाहिँ नि कहाँ छ? शिवलोकमा छ। के गरी प्राप्त हुन्छ हजुर भन्दाखेरि केवल भगवानको श्रावणी पर्वमा गङ्गामा गएर, भागीरथीमा गएर स्नान गर्नाले, भजन गर्नाले, पूजन गर्नाले, यजन गर्नाले, व्रत बस्नाले, कीर्तन गर्नाले, नृत्य गर्नाले, गान गर्नाले हैन त्यो फल प्राप्ति सम्पूर्ण मानवमा हुन्छ। मानव कस्तो छ भन्दाखेरि किरात हुडान्द्र पुलिन्द पुलकषा आविर कङ्का यवना खसादय यन्ने च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रणविष्णवे नमो नमो। किरात, उडान, पुलिन, पुलकश, आविर, कङ्का, यवन, खसादय भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र,
कामी, दमै, भोटे, राई, लिम्बू जति पनि हाम्रो चाहिँ नि टाइटल छ नि हो त्यो थरहरूमा चाहिँ नि भए पनि त्यो व्यक्तिले धर्म गर्न सक्दछ। म फलानु त नि कास्टको हुँ भनेर भगवान फरक हुने होइन। भगवान सबैलाई भगवानले सृष्टि गर्नुभएको, तर पूर्व जन्मको संस्कार राम्रो नभएका कारणले र अहिलेको जन्ममा उनीहरूले चाहिँ नि संस्कार दिन नसकेका कारणले तिनीहरूको बुद्धि चाहिँ नि भ्रष्ट हुन्छ। र शिव महिमाको वर्णन गरौँ र शिव महिमाको वर्णनबाट नै यहाँले चाहिँ सम्पूर्ण शारीरिक मानसिक सम्पूर्ण कुराको चाहिँ नि फलीभूत प्राप्त हुनुहोस् भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। ओम नमः शिवाय। शुभ बिहानी।